पनि ठिक उता पनि ठिक उसको कुरा उसले काट्छ सबै वाक दिक विकृति र कुरीतिलाई छुन्छौ चुस्स चुस्स हात्ती आयो आखिरीमा फुस्छ शिक्षा स्वास्थ्य रोजगारीमा खबरदारी गर्छौ विसङ्गति पन्छाउँदै ज्ञानको ज्योति सर्छौ आफू मात्रै राम्रो भन्छन् अरू लठुरे जता मल्कु उतै ढल्कु यो चतुरे जता मल्कु उतै ढल्कु यो चतुरे आज चाहिँ काँक्रोको अचार बनाएर मजाले खाइन्छ भन्नुको पर्व 1500 थियो आज कति छ त काँक्रो 1, 2, 3, 4, 5 त सानो छ ठुल्ठुलो भने त 3-4 मात्रै छ कसले चोरेर खाएर मर्छ काँक्रो त्यत्रो काँक्रो छ कुन चाहिँ असतीले चोरेर मर्छ कसले खाएर मर्छ त्यसलाई भेट्नु पा त म मुन्टो भाँचेर त्यहीँ राखिदिन्थेँ पट्टा चोरहरू अर्काको काँक्रा चोरेर खाने के हो टुप्पी दाई बिहान बिहान काँक्राको झाङतिर पो हुनुहुन्छ त यसो हेरेर हामीलाई नि पास गर्नु न के एक्लै एक्लै खाएको के को पास गर्नु नि हिजोसम्म 8-10 काँक्रा थियो आज एउटा पनि छैन भएको पास गर्नु तिमीलाई दिनकै टिपेर खाइसकिहाल्छ नि बरु दिन्न भन्नु न चाहिँदैन मलाई ए के रिसाकी तिमी पनि रोजिन साँच्चै हो क्या आजभोलि काँक्रो हराएर विध्वंसै भइसक्यो ड्युटी बस्नु पर्ने भयो अब यहाँ साँच्चीकै काँक्रा चोरेको हो भने त्यो बितेलाई यहाँ काँक्रा रुङ्ग राखे भइहाल्यो नि के काम छ र त्यसको हामी बाउ छोरा ड्युटी बस्न बेर मान्दैन अब चोरी पनि अलिअलि हो र दिनको 3-4 हराउँछ है जहाँ अब एउटा काँक्रो माग्दा नि दुनियाँ कुरा गरेर बस्ने ऊ त्यहाँ छ त काँक्रो देखिरहेछ त अब काँक्रो अहिले सानो छ भोलि दिउँला अलि ठुलो हुन्छ अनि तिमी चाहिँ सानो ब्याग बोकेर कता होइन किनि चिटिक्क परेर त्यहाँ मावलामा हजुरआमाले बोलाउनु भयो किन रहेछ भनेर जान लाग्यो त्यही पारि त हो नि म फुत्त पुगेर आउँछु हुन्छ हुन्छ ल ल ल है त म पनि हिँड्ने अब काँक्रो बढेकै रहन्छ चोरेर खाइहाल्छ नि अनि क्या दोस्त एउटा सिरानी मात्र छैन न त मलाई आनन्द छ नि खाना पाएछ लहर लहर कार्तिक जसरी हल्लिन पाएछ आनन्द छ नि मलाई त मन लाग्यो स्कुल गयो मन लागेन गयो बाउले केही काम अडाउँदै अडाउँदैनन् मलाई त मस्त छ नि कि गेम हान्यो दोस् गेम हान्ने भयो आऊ बाउले झन् खाना त कोठाभित्रै ल्याइदिनु दोस्त अलि एकछिनमा कल गर्छ मेरो बाउ आयो के ए बाउ मान्छे यहाँ फोनमा बोलिरहेछ तपाईँ किन प्याच्चो बोल्नु भएको तपाईँले गर्दा मैले फोन राख्नु पऱ्यो मान्छेले मलाई के भन्यो होला बर्ता नबोला अहिले भेट्ला नि मेरो काम छैन भनेर कुन चाहिँ लफङ्गालाई सुनाएको तैँले हो मेरो साथी दोस्तलाई सुनाएको नि बाउ दोस् सोस थाहा छैन मलाई आजदेखि काँक्राको बटमुनि गएर काँक्रा रुङ्ने काँक्रो यतै वरिपरि छिमेकीले चोर्नु सक्छ नदेखि भन्नु भएन नदेखे चोर बाउसारी भन्छन् दिनकै 5-6 हराउँछ त थोरै हो र छिटो जा कस्तो लठक्क पारेर लठ्याङ्ग भएर बसेको नि त्यहाँ काँक्रोको फेदमा गएर रुँगेर बस्ने मैले बोलाएपछि मात्र भाषा नआउने नबोलाउनु जेल नआउने नि पेसन गर्ने होइन छिटो गइहाल्ने कति फट्टा नै रहेछस् हो आफू चाहिँ काहीँ नयाँ सोझो छ नि आफू चाहिँ भनेको काम मान्नु छैन हो गइहाल गइहाल्ने यहाँ लसिङ लसिङ नगरिदियो जुत्ता लाउनु नपाउने अब अहिले ज्याममा हान्छु छिटो जा भन्दैछु जाऊ यति 4 काँक्रोको बोट हिँड्नलाई नि हाम्रोलाई कस्तो धौधो परे यति जाऊ काँक्रो त म हेरिहाल्छु नि आजको काम भने मेरो ए काँक्रो हेरिबस्ने हो दिउँसै को चोर नआउँदो रहेछ हेरौँ न त्यसको म ढार्सा नभाँदे त पत्तै घाम्छ काँक्रो पनि 4 or 5 हो बाबु बित्तु के गर्ला तिमी
देखिनुहोस् गीत बजाएर नाचिरहेको यहाँ काँक्रो रुख्दा देखि देखि पनि के गरे भनेर सोध्छ। ए भनेपछि आज तँ पनि म जस्तै काँक्रो रुख्नमा फरिस। ए तँ पनि आज काँक्रो हेर्न आएको होइन त नि, दिनकै काँक्रो हराएर हजुरबाले गाली गरेर हैरान। आज त दुईलाई ती पनि भेटेँ। अनि भाइ यता सुन त, के कुरा आयो भन्न। मलाई पनि तेरा बाउले पठाएका, मलाई पनि मेरो हजुरबाले पठाएका। यी तेरो बा पनि घरमा छैनन्, मेरो हजुरबा पनि घरमा छैनन्। ओइ केटा, के गेम खेल्ने हो? लुलु खेलौँ न त ल, फ्री फायर ल। तँलाई आउँछ खेल्न? आइहाल्छ नि ल। हेर केटा, तैँले जितिस् भने म तँलाई 500 रुपियाँ दिन्छु, 500। बरु मैले जित्यो भने तैँले मलाई केही पनि दिनु पर्दैन। ल ल खेल्ने हो त, ल ल तैँले जितिस् भने तँलाई म 500 दिन्छु, 500। ल यहाँ लु खेलौँ ल, यहीँ खेल्ने हो यहीँ ल। ए पक मेरो यो डाटा चलेन, यहाँ वहाँ पर डाँडा गरेर खेलौँ। किन चलेन? मेरो चलिरहेको छ, काँक्रोहरूले खेल्नु पर्दैन। ए काँक्रो कसले खान्छ? खाँदैन कसैले आइदिएन। ए कसले खान्छ काँक्रो? काँक्रो साँक्रो केही चोरी हुँदैन, तैँले सघाउँदैनस् केटा। आज मलाई थाहा छ कि मुसाको परबाट जम्मै पानी गएछ ल। कताबाट टाल्ने होला हो? यहाँबाट टाल्दा नि भएन, खोइ यताबाट पो टालौँ क्या। कृषिमा अग्रगामी छलाङ मार्ने भनेर भाषण दिइहाल्यो, आफूलाई एउटा मुसाको दुलो टाल्न आउँदैन। पानी जम्मै गइसक्यो। खड्काजी के गर्नु लाग्नु भयो? हेर्नु नि यहाँ, हेर्नु नि यहाँ पानी जम्मै चुहिएर गएछ मुसाको दुलोबाट। अनि कहाँ तलतिर पाल टालेको त तपाईँले? यता टाल्दा नि हुँदैन, यता टाल्दा नि तलतिर टाढा नै हुन्छ। तपाईँ पनि अर्कै एउटा बे गर्नुहोस् क्या, बुढेसकालमा साह्रै सहारा हुँदो रहेछ। ए भनेपछि तपाईँको 10औँ बे पनि सम्पन्न भयो? अनि त्यो 7औँ बेसम्म त हामी नि जनताका हो। त्यो थियो नि त्यो बेहुली बिनाको बे, कहाँ बे गर्नु नि? त्यो बित्ते म र त मेरो जेठीपट्टिको छोरो हो क्या, त्यही एउटा छोरो भए पुग्यो नि, 10 वटी किन बे गर्नु पर्छ? त्यही त अनि बिहेको कुरा आयो, अनि यो बिहे गर्ने कुरो कहाँबाट आयो भनेर बुझ्न खोजेँ क्या टुप्पी चाहिँ। होइन मैले भन्न खोजेको चाहिँ, एउटा गतिलो छोरो पायो भने हामी बाबुहरूलाई कति आनन्द हुँदो रहेछ। लु हेर्नुहोस् त, मैले आजबाट हाम्रो बित्तेलाई काँक्रो रुङ्ने ड्युटी राख्दै, अब के गर्नु? एउटा पनि चोरी भएर काँक्रो खानु पाइएन। ए भनेपछि बित्तेलाई काँक्रो जोगाऊ अभियानतिर पो लाउनु भयो? अब चाहिँ केही गर्ला जस्तो छ है केटाले। केही होला जस्तो होइन खड्काजी, भइसक्यो जस्तो छ। त्यो बित्ते मोर त कम झोडी छैन, न खप्परमा हानेर टाउको फुटाइदिएर ढालिदिइसक्यो, म त हिँडेँ ल। हो के भन्छन् के भन्छन्? म त कुरै बुझ्दिनँ, टाउको फुटाउने नि भन्छन्। आफ्नो यहाँ मुसा दुलो टाल्न नसके बेला के हो खोइ, के गरी टाल्ने हो यो? गाह्रो पो पऱ्यो त खोइ, कृषि गरी खाइयो लास्तो नि, लाएन मलाई त। होइन केटाहरू गए त होला नि, राखेर छैन त है। यो दुइटा हात्ती सबै टिपेर लगे टिपिने हो। Thank you.
ठुलै सेतो मुसोको पल्केको रहेछ। त्यो बित्ते कामर यिनलाई आज मैले जानेको छु। कस्टमर ना बनाइसे त्यहीँ आइज न बोला नि त खोइ इ ल ल स्टार्ट हाम्रो गेम सुरु भयो ल म वान टाइम नहाने भने कहाँ छोड्छु तँलाई ए डिजर्टले हान्छु नि डिजर्टले एम फुडले हान्छु नि त एम फुडी सुरुमा लिन पाउँछ ए साँच्ची बिर्सिरा के ल आइज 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 के लुगिरा ग्लुवल हाल्दै आइज न नोबडा ल नुच्छिन भने कान्छा भेटिस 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 भाइ पहिले राउन्ड गइसक्यो झुकेर लाएर हो झुकेर लाग्छ प्रो म प्रो लु फेरि सुरु होइन तिम्रो दिउँसै अर्का काँक्रा चोर खानु पाइन्छ काँक्रा कसले चोर्दो रहेछ भनेर हेरेको त यिनले को चोर्दो रहेछन् तिमीलाई चोर माटोले हानु कोल चोर कोल्तिर काँक्रा चोर सुन गए भइजा त उल्टो काँक्रा हेरिरहेको छु मलाई चोर भन्छ है दिनकै मान्छे गाउँमा काँक्रा हराउन थाल्यो भनेर चाहिँ यसो माला टुपीको काँक्रा हेरिदिन आएको मलाई चोर भन्छ है बैजिया त हाल माला नि तिम्रो त्यो मेरो बित्तालाई काँक्रा हेरेर राख्नु पर्दैन के काम त्यसको हेरे टुपी बाबु त्यो बित्ते हार मात है सुत्ना सास्ती हेत्ना पास्ती के काम घर मुनिको बिचरा छिमेकीको काँक्रा दिनकै हराउनु ल भन्दाखेरि मलाई कम त टेन्सन भएको छ यहाँ राम्रो सुते छैन त्यो बित्ते तिर ल्याएर राख्यौँ यहाँ मेरो त मलाई चिन्ता लाग्यो बिचरा कस्तो तल बरु मैले आएर हेरिरहेको छु होइन काँक्रामा के औषध हाल्यो कि कसो त्यति गुलियो छैन त है चाहे मात्र के मैले कस्तो त्यो बित्ते बाउ बोलाएको त हो नि कहाँ मरेछ त्यो बित्ते त्यसलाई फोन नहाने भन हान हान मैले आएर यहाँ बिहान हेरिरहेको छु अलि हाए के हुन्थ्यो युएमपीको किङ आउँदैछ पक एमपी वर्ल्ड किङ आउँदैछ नि त ब्रान्ड नम्बर चिलाएपछि पैसा चिलाएपछि त्यही हो एक राउन्ड पाँच राउन्ड चिलायो बोकु कला खाना खाना बोला जस्तो छ हेलो बाबा ए बित्ते कहाँ मरिस् त यहाँ काँक्रा रुक्नु राखेको छैन त यहाँ त म त रुकमुनि ए बाबु कतिजना चोर समेस त काँक्रा खाने यहाँ त कोही मान्छे पनि आएको छैन घामले पोलेर यहाँ जिउ डढिसक्यो कि म घर आउँ त म पनि काँक्राको बटमुनि छु कहाँ छस् तेरीमा फटा यहाँ त छैन त ए म भर्खर टोइलेटमा छिरेँ कि बाउ मैले कस्तो बिर्सेँ टोइलेटमा छुरे काँक्रो रुङ्नु राखेको मान्छे टोइलेटमा को भन्छ फेरि खोइ टोइलेटमा छैन त बाहिरबाट चुकुला छ त पख्न त घर आउला नि चुकेर ढाड नभाँची मान्छेले यहाँ काँक्रो चोरेर चाहिँ सिधै छैछन् फट्टा तँलाई ए फुन्डा ए ल्याङ्ग्याङ गर्छन् त्यही धर्म धर्म त्यो फटा त्यो अलसिना मोरा ओहो अगुल्टे बाउ त काँक्राको बुटमुनि पो आएर कल गरेछ नि त अब मार्ने भयो ल फोन त के काटिसकेको छ र काटिसक्यो भने मैले तेरो 500 रुपियाँको चक्करमा न त मैले 500 रुपियाँ नै पाएँ बाउले मलाई घरमा मार्ने भयो ढार खुस्काउने भयो यो सोझो मेरो टुप्पी मार्छ त म त भाग्नु पर्यो के भन्नु मर्नु भएन जा कुटी खाते कि हेर्दाल यो सबै हजुरबाको प्लान थियो भन्नु भयो भने हजुरबाको प्लान सक्सेसफुल भइगयो म पनि अब तलतिर अर्को काँक्रो चोर जानु पऱ्यो यसलाई दिन्छु म 500 कस्तो खाना खाँदै आएर मैले मर्यो भने ओहो रोजिना बहिनी टाढै लाग्नु भयो म त्यहाँ वान्ते बाजेकोमा जोखाना हेरेर आएको ए कसलाई के भयो र जोखाना हेराएर आएको बिहानै मामा घरबाट फोन आएर गएको किन रहेछ भनेको त काँक्रो हराएर पो रहेछ अनि हजुरआमाले जोखाना हेर्नु पर्यो नानी भन्नुभयो जान्ने त्यही वान्ते गुरु थिए उहीँ कहाँ गएर जोखाना हेरेर आएको म त ए तिनले जोखाना हेर्छन् र भने आफै झाँक्री आफै बोक्सी के हेर्छन् जोखाना तिनले हेर्छन् त थाहा छैन तपाईँलाई हाम्रो घरतिर यता सबै वान्त्या सन्तानले काँक्रो चोरे भनेर गाउँभरि हल्ला छ उतै पुगेछ नि तिम्रो मा घरतिर ल ल बहिनी म पनि छोरा दिएको चिठी हेर्न लाग्छु वान्त्याको चतुरी
रे। अब के भन्नु, आफ्नो जे कुरा नि ठाडै भनिहाल्ने बानी, सत्य कुरा गर्नै हुँदैन आजकलको जमानामा। सम्मानित भक्तजनहरु, तपाईहरुले चाहिँ मैले आज पोली धर्मको बारेमा बताउन चाहन्छु। हेर्नुस्, यो पोली धर्ममा धेरै चोरी चकारी हुन्छन्। चाङ्ला त एउटै छैन त। ए, यहाँ त एउटा रहेछ। दिनकै काँग्रा चोरी हुन्छ, कुन चाहिँ चोर रहेछ? आज त म त्यसको टाउको नफुराइकन छोड्दिन। आइ, अब हजुरबाले भने जसरी काँक्रो चोर अभियानमा लागेको, खोइ काँक्रै छैन त। हजुरबाले भने मान्नु पऱ्यो, यो बोटमा अट्याक हान्नु पऱ्यो। कहाँ छ काँक्रो? काक घ्याम्पे सुत्रिया छ। ए, काँक्रो आ, काँक्रो निराको, यो घ्याम्पे सुँगुर सर सुत्या छ। उसले एउटा मात्र काँक्रो खाएर सबै काँक्रो खाइहालेछ। यही भए पनि लानु पऱ्यो, हजुरबाले ल्याउनु भन्नुभएको छ। कस्तो साह्रो यो घ्याम्पे थाहा पाउने हो कि हस्पिटलले तर तर म काँक्रो साले यो पो हो मेरो हातबाट अब मेरो काँक्रो सालेलाई अब चोर हुँदैन भने बेसै बित्ति पनि बढी हुन्छ नि अरू यहाँ। त्यो उहाँले यो कोइल धरेको पाख्यान चाहिँ भिन्न छ हेर्नुहोस्। ए, जोहाना हेरेर आएको भन्दैछु त। यहाँ त पुराण बोलाएर चाहिने के अरे भक्तजनहरू, यो श्रीमद् भागवत महापुराणको कथा सुन्दाखेरि पल्याक्ष पर्ने, अन्त अन्त काम सम्झिने, बिरामी आफ्नो गुहार हुँदैन, चटिनेको हुन्छ कुर्बुन्नुको। अहिले चाहिँ तपाईँहरू अलास परेर हेर्ने काम चाहिँ नगर्नु है। ठुलो शक्ति चाहिँ भागवतमा, भगवत गीतामा त हेर्नुहोस् के कुरा। ए, यहाँ त पुराण पो चलिरहेको रहेछ है। हजुर हजुर। अनि मलाई पनि सुन्न मन थियो यो कलियुगको बारेमा है। हजुर। अनि कुन चाहिँ पुराणको कतिौँ स्कन्दमा छरेको? ए, अब चाहिँ कलि धर्मको बारेमा चाहिँ श्रीमद् भागवत महापुराणको द्वादश स्कन्दको पहिलो र दोस्रो अध्याय बताइएको छ भक्तजनहरू। मैले सुन्नुहोस्, मैले भन्न चाहन्छु कलि धर्ममा के भएछ भने अनि खड्काजी स्त्रीहरू नागिन्छन्, बुझ्यो है? अब चाहिँ नि मामाले चाहिँ भान्जी भन्दैन, बुझ्नु भएन, छोरी भन्दैन, हरिबाबुले नातिनी भन्दैन, भएन कलिङ्ग भएको छ। मैले नातिहरूलाई पनि मैले गाली गरेको छु, मैले नचोरेको टा भन्न कसैको के चोर हुँदैन भएछ, बुझ्नु हजुरबाले आत्मसमर्पण चाहिँ नगर भने दिन्न किन अब जाली झेली भ्रष्टाचार चोरी डकैती अत्याधिक हुन्छ। मैले चाहिँ किन भन्नुहुन्छ भनेदेखि आजको बन्दसम्म चोरी गएको छुइनँ, बुझ्नु भएन? यो गर्नु हुँदैन, यो गर्यो भने चाहिँ सिधै हाम्रो चाहिँ नरकको बास हुन्छ कुरो भन्नु। अनि यो अन्जानमा गल्ती गर्नेलाई चाहिँ यो नरक परिन्छ कि परिँदैन, सधैँ के हुन्छ, भागवतमा के छ गुरु? अब खड्काजी भक्तको उत्तर चाहिँ नि आगोले जान जाने छोरी पोल्छ, नजाने छोरी पोल्छ, बुझ्नु भएन? उसै बात अब तपाईँ चाहिँ नरक जानु पर्ने हुन्छ। अनि यो नर्क जानबाट जोगिन चाहिँ के गर्नु पर्ला? अब पापलाई पट्टी गर्नु चाहिँ गङ्गा स्नान जाने, काशी जाने, धाम जाने, बुझ्नु भएन? गोमातालाई चाहिने घाँस हाल्ने, परास दिने, त्यो लगा काम गर्नु भन्दा पनि गुरुलाई चाहिँ दक्षिणा दिए पुगिहाल्छ, के गर्नु मर्नु भएर। अब मन्त्री हुँदा अलिअलि दायाँ बायाँ गऱ्यो के अरे है, अब खोइ गौदान गर्न गाई साई पनि कहाँ खोज्न जानु, बरु गुरुलाई यतै दक्षिणा चढायो भने चाहिँ पार दोहोरिन्छ गुरु। हुन्छ ल, हुन्छ यी त्यो हुन्छ, कस्तो गुरु गरे यहाँ। ए है, प्रसन्न भवन थियो नारायण। अनि के भन्छ हुनुहुन्छ भनेदेखि साथीहरू, आजका दिनसँग मैले हेर्नुहोस् सिन्कोको सुता चुराएको छैन, बुझ्नु भयो? अब भोलि के हुन्छ भनेदेखि कोइल धर्म त भनेको छ, भोलि आए मर चाहिँ तँ नडाउँदा पनि छ र। उसो भएको कारणले गर्दा आदरणीय भक्तजन मानवहरू कसैको पनि एउटा चाहिँ
दिएको खानु पऱ्यो, मारेर खानु चोरलाई, पहिले नहानु भनेर चाहिँ हेर्नु कुरो भन्नु हो नि। गुरु जस्तो मान्छेले चोरी चकारी गर्नुहुन्न भने त हामीलाई पुरै विश्वास छ नि। के भयो, के पारा हो यो? नातिहरू जति सबै काँक्रा तोड्नु पठाउनुहुन्छ है? क्या अहिले के भन्थ्यो त्यो मान्छे बाउला? के भयो, आजसम्म हराएको काँक्राको सबै क्षतिपूर्ति चाहियो मलाई। यत्रा क्षतिपूर्ति कहिले तोड्यो भने भक्तहरू, यत्रो कोइल झरेको मैले चाहिँ यहाँ पाख्यान बताउँदैछु होइन, कोइली मौला कि चाहिँ यो घ्याम्बे मौलाको तपाईँ भनिदिनुहोस् है। लु यो केटो त सोधै छ हो, काँक्रो चोर लाग्छ त छैन, कहाँ छोड्नु मैले, कहाँबाट ल्याएँ बाबु यो काँक्रो? त मैले बाटा भेटेर ल्याएँ नि यहाँ, काँक्रो चोरेको। यो यो बढी बोल्दैछ नि दाजु हो, अब के गर्नु त गुरु? ए खनगाजी, यस्तो पुराण लागिरहेको बेलामा यो दिउँसै खाएर आज काँक्रो भन्छ के हो यो? म त पुरै पनि छैन त खनगाजी, कसलाई त्यहाँ निकालिदिनु यसलाई। ए हो निकाल्दैन, हेर्नुहोस् है, निकाल मेरो आफ्नै आँखा चोरेको। तिहार यहाँ सन्का डाका जोडिया यहाँ निहोदो छ बिहानै बिहानै, के गर्नु मर्नु भयो नि यहाँ पो बोल्दो छ। अब यहाँ यस्तो मजाले पुराण सुनिरहेको बेलामा ल पुराण सुरु गरौँ। बरु सुन्नुभयो महाराज परिचित, अब यो बाक्य अंशको लागि चाहिँ तपाईँ हामीले स्कन्द 12 दोस्रो अध्यायमा तपाईँको सहित अब यति भन्ने आजको अध्याय यहीसँग तपाईँको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद। यसलाई मजासँग धुइफल गरेर काट्दा बाउ, के काट्नु यी भान्दिउँ के गर्नु मर्नु भएन, ठिक छ काट्छु नि त म। इति समाप्तम। के हो टोपी दाइ, बिहान बिहान काँक्राको झाउँतिर पो छ? म त रुकमुनि। ए भाउ यहाँ साथीसँग कुरा गरेर बेलामा तपाईँ किन यहाँ यस्तो हुनुभयो नि? कसलाई के भयो? मामा घर हजुरआमाको